हाम्रो चाहिँ पहिचानलाई मेटेर कोशी नाम राख्यो त्यसैको स्वरूप आन्दोलन हो यो हामी चाहिँ एक वर्ष चाहिँ जबसम्म हाम्रो चाहिँ सास रहन्छ तबसम्म हामी चाहिँ लडिरहन्छौँ तर तत्काल नपाउँला तर पनि हामी पहिचानको लागि हामी चाहिँ जबसम्म जिउमा एक थोप रगत आउँछ तबसम्म हामी पहिचानवादीहरू लडिरहन्छौँ नमस्कार म गेलजे लामा शेर्पा जनजाति महासङ्घको नेपाल आदि जनजाति महासङ्घको अध्यक्ष यो आन्दोलन चाहिँ जुन यो पूर्व एक नम्बरमा प्रदेशको चाहिँ नाम जो चाहिँ 17 गते एउटा चाहिँ त्यहाँको सत्ताधारीहरूले हाम्रो चाहिँ पहिचानलाई मेटेर कोशी नाम राख्यो त्यसैको स्वरूप आन्दोलन हो यो हामी चाहिँ एक वर्ष चाहिँ निरन्तर आन्दोलनमा लागिरहेछौँ र यो चाहिँ फागुन स्पेसली यो फागुन 17 गतेलाई चाहिँ हामीले कालो दिन मनाउने गरेको हुनाले आज चाहिँ ब्ल्याक डे मनाएर यो साङ्केतिक रूपमा काठमाडौँ पनि मनाएछौँ र कोशी प्रदेशको जो चाहिँ अब 14 जिल्लामा पनि हाम्रो चाहिँ कार्यक्रम भइरहेछ हाम्रो चाहिँ अब जुन संविधानले दिएको 62-63 जुन पछि आन्दोलनपछि 72 संविधानले दिएको पहिचानसहितको संहिता चाहियो भनेर हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ माग चाहिँ त्यही नै होइन अब चाहिँ हामीले कोशी पहिला कोशी खारिज गर्नु पऱ्यो र त्यसपछि अहिले हाम्रो सङ्घर्ष समिति पनि छ र हामीले करिब करिब भित्र तयार गरेका छौँ र त्यसमा नामहरू ल्याएका छैनौँ र हामी अहिले वार्तामा नै छौँ र वार्तामा चाहिँ हाम्रो नाम आउने नै भइसकेपछि हाम्रो सङ्घर्ष समिति भएर टुङ्गो लगाएर पहिचानसहितको नाममा नै अगाडि जान्छ अब मिन चाहिँ त एक नम्बर प्रदेशमा जुन अहिले चाहिँ हाम्रो आन्दोलन एक वर्ष भयो आन्दोलनले राम्रो चाहिँ स्वरूप दिएर अहिले हामी वार्तामा छौँ र वार्तामा भए तापनि हामी चाहिँ अझै पनि हामी सङ्घर्षद्वारामै छौँ र पहिचानको लागि जबसम्म हाम्रो चाहिँ सास रहन्छ तबसम्म हामी चाहिँ लडिरहन्छौँ तर तत्काल नपाउँला तर पनि हामी पहिचानको लागि हामी चाहिँ जबसम्म जिउमा एक थोप रगत आउँछ तबसम्म हामी पहिचानवादीहरू लडिरहन्छौँ प्रदेशको नाम कोशी मान्दैन एक नम्बर प्रदेशको नाम कोशी खारेज घर होसियार होसियार।